नमस्कार, म एनके भोजपुरे पूर्वेली टिटो। हाल दक्षिण कोरियामा विगत 1 वर्षदेखि प्रवासी मजदुरको रूपमा कार्यरत छु र आज यस्तो एउटा कम्पनीमा आएको छु जुन कम्पनीमा मेरो साथी अत्यन्तै मिलनसार साथी हुनुहुन्छ महेश बस्नेत। उहाँले मलाई यस कम्पनीमा आएर यहाँको कम्पनीको बारेमा सामान्य जानकारी दिएर जानकारी पाउनका लागि ठुलो एउटा अवसर दिनुभएको छ। यो अवसर दिनुभएकोमा साथी महेश बस्नेतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज म एउटा कोरियामा रहेको बुङ्गुरफार्म सम्बन्धी जानकारी लिएर हजुरको समक्ष आएको छु। र कोरियामा रहेर थोरै जनसाधारणबाट धेरै प्रतिफल मुनाफा कसरी कमाउन सकिन्छ, कसरी थोरै मेहनतबाट धेरै काम कसरी सजिलै गर्न सकिन्छ भन्ने कुराको जानकारी लिएर आएको छु। हामीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो भिडियोहरू, हाम्रा काम सम्बन्धी जानकारीहरू के कस्तो लाग्छ हजुरलाई प्रतिक्रिया हुनुहोला। र हामीले विगतदेखि नै यस्तै कोरियामा रहेर कोरियामा हामीले गरेका कामहरू, विभिन्न क्षेत्रका कामहरू, एग्रिकल्चर भयो, म्यानुफ्याक्चर भयो, यिनीहरू जस्ताको तस्तै हामीले गरेका अनुभवहरू समस्त पुर्याउने कोसिस गरेका छौँ। र यी अनुभवहरू, हाम्रा कामका अनुभवहरू हेरेर हजुरले सेयर गर्न भन्ने नभुल्नुहोला। किनकि नेपालमा रहेका बेरोजगार दिदीभाइ तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई काम सम्बन्धी हौसला मिल्नेछ। कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ, के गर्ने भनेर अन्यलमा हुनुहुन्छ, कतिसँग पैसा हुन्छ, लगानी गर्ने कुनै माध्यम हुँदैन, कुनै ज्ञान हुँदैन। यस्ता भिडियोहरू अथवा यस्ता कामका अनुभवहरू प्राप्त गर्नुभयो भने पक्कै पनि काम सम्बन्धी जानकारी हुन्छ, हौसला हुन्छ भन्ने आशा गरेका छौँ। र यस कम्पनीमा यो एउटा कोरियामा रहेको बुङ्गुर फार्म हो। यहाँ चाहिँ जम्मा 10,000 बुङ्गुर, लगभग 10,000 बुङ्गुर पाइन्छ। 10,000 बुङ्गुर हुर्काउँदाखेरि जम्मा 20 जना कामदार राखिएको छ। कसरी काम गरिन्छ त हेर्नुहोला। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ बुङ्गुरको पाठाहरू हो। यहाँ चाहिँ यो चाहिँ जम्मा जन्मेको 30 दिनको भयो, 1 महिनाको यत्रो छ। र यो जन्मेको 3 हप्ता भनेको 20 दिनमा आमाको साथ छुटाएर यो कम्पनीमा आउँछ भनेर साथीले जानकारी दिनुभएको छ। र हेर्नुहोस्, म तपाईँलाई स्पष्ट रूपमा देखाउँछु। यो भातको बाँडो हो, यसमा दाना आउँछ, टाइममा दाना थिचिन्छ। दाना थिचेपछि यसमा सट्टा आउँछ। त्यो दानाको लाइन हो, सबै पाइपबाट हो। यसरी पाइप घुमाइएको छ, बाहिर छ ट्याङ्की, ट्याङ्कीबाट दाना सर आउँछ र दाना भरि सबै भातको भाँडामा आइसकेपछि लिमिट राखिएको हुन्छ। यो लिमिट हो, त्यो सेन्सर छ, हेर्न सक्नुहुन्छ सेन्सर। र यो पानीको भाँडा हो, यो पानीको भाँडा हो, यो पनि लाइनबाटै हो, पानीको पाइप हो। यो यसबाट पानी आउँछ। यो सजिलो छ कोरियामा काम गर्न, अलि रिस्क पनि छ, सजिलो पनि छ, चुनौती पनि धेरै छ। र काम गर्न सजिलो छ, सजिलो भए पनि चुनौती धेरै छ। यो बुङ्गुर जम्मा 10,000 बुङ्गुर 2 जनाले हुर्काएको कुरा जानकारी गर्नुभएको छ साथीले। कसरी चाहिँ 10 जनाले, मैले पनि कल्पनै गर्न नसक्ने तपाईँको दिन 10,000 बुङ्गुर 2 जनाले रेखदेख गरेर यसलाई राम्रो तरिकाले हुर्काउन बढाउन सकिन्छ भनेर हेर्नुहुन्छ। र यहाँको विज्ञान प्रविधि हेर्दाखेरि स्वाभाविक पनि हो। कुनै कुनै दिन त काम पनि हुँदैन, बेलैमा काम सकिन्छ। कुनै कुनै दिन कामै नभएर दिन बिताउनु पर्ने हुन्छ भनेर जानकारी गर्नुभएको छ। र यो चाहिँ सबै दाना, पानी, बिजुली, यो हिटर, फ्यान सबै बिजुली यो सेन्सरबाट हो। आज जाडो भएको कारणले गर्दा त्यति बढी घुमेको छैन, 30% घुमिरहेको छ। यो 100% पुगेपछि गर्मी धेरै बढ्यो भने यो 100%सम्म घुमेपछि त्यहाँ अर्को स्थिर रहेको फ्यान चल्ने हो। यो सानो फ्यानले नधानेपछि त्यो ठुलो फ्यान चल्ने हो। हेर्न सक्नुहुन्छ बच्चाहरू। र यो आउँदाखेरि चाहिँ एउटै गाडीमा आउने कुरा जानकारी गर्नुभयो साथीले। र आइसकेपछि सानो सानो ठुलो ठुलो मिलाएर छुट्टा छुट्टै राख्नुपर्छ भनेर भन्नुभएको छ।
जस्तो कि एकै ठाउँमा जस्ताको त्यस्तै जस्तो आयो त्यस्तै 20-20वटा गनेर राख्यो भने सानो बुङ्गुरलाई ठुलो बुङ्गुरले दाना खान दिँदैन। एक त अर्को कुरा टोकेर एकै दिनमा मार्छ भन्ने कुरा गरिन्छ। त्यसैले यसको वजन, उचाइ, मोटाइ सबै कुरा हेरेर छुट्टा ठुलो सानो सानो गरेर राख्नुपर्ने कुरा जानकारी गर्नुभयो। र यो एउटा खोरभित्र चाहिँ 24वटा कोठा छ र यो 24 कोठामा 500वटा बुङ्गुरलाई मिलाएर राखिएको छ र भन्दै अब योभन्दा अलिकति ठुलो बुङ्गुर भएको खोरमा जाँदैछु म। जम्मा 50 दिनको बुङ्गुर हो यो। हाम्रो कम्पनीमा आएको 3 हप्तामा आमाको साथ छुटेपछि हाम्रो कम्पनीमा आएर एक महिना हुर्किएपछिको बुङ्गुर हो। सजिलै हेर्न सक्नुहुन्छ हजुरहरूले, कम्तीमा पनि 25 किलोदेखि 30 किलो छ। बुङ्गुरको स्वरूप आएको छ, खाने बस्ने क्या कायदा छ। र यो खोर चाहिँ अघिको भन्दा अलिक फरक छ। यसमा चाहिँ 2 लाइन छ, अघिको 4 लाइनको खोर थियो तर सेम हो। यो एउटा कोठामा 500वटा बुङ्गुर अटाइएको छ। मसिनो 24वटा कोठा छ। एउटा कोठामा चाहिँ 20वटाका दरले राखिन्छ। यो अहिले अलि सानो छ, अझै यो 50 दिन अब 20 दिन हुर्किन्छ यो हाम्रो साथमा। अब 20 दिन हुर्किँदाखेरि यो कोठामा यतिको खाली ठाउँ हुँदैन। टक्क बुङ्गुर सुत्दाखेरि टक्क भरिएको हुन्छ। र हेर्नुहोस् काम सजिलो छ काम गर्नलाई। दाना थिच्यो, दाना सबै कोठामा आउँछ, सेन्सरले आफै अफ गर्छ। सबै दाना भरिएपछि पानी जति खायो त्यति झर्ने हो, सेन्सरबाटै हुन्छ। कोरियामा रहेका काम यस्ता छन् हेर्नुहोस्। नेपालमा हो भने एउटा बुङ्गुर हुर्काउनलाई 2 वर्षमा हुर्काएको बुङ्गुर जम्मा 150 किलोको बनाउन गाह्रो हुन्छ। हेर्दै गर्नु होला तपाईँले। म अझै यो सेन्सरहरू, फ्यानको बारेमा जानकारी गराउँछु। यो चाहिँ सेन्सर हो हेर्नु होला। यो चाहिँ 2टा एउटा हिटरको हो, 2टा ठुलो फ्यानको हो, 2टा सानो फ्यानको हो। गरी जम्मा 5वटा छ। हिटर हो यो चाहिँ जाडो हो भने अटोमेटिक आफै हिटर चल्छ र गर्मी हुने बित्तिकै फ्यान बढी चल्न थाल्छ। 2टै फ्यान चलिरहेको छ। अघिको खोरमा माथिको ठुलो फ्यान चलेको थिएन, अहिले 30%ले घुमिरहेको छ। तलको सानो फ्यान 100%ले घुमिरहेको छ। सानो फ्यानले नधानेको खण्डमा ठुलो फ्यान चल्ने हो। र योभन्दा तपाईँहरूलाई अलिक ठुलो बुङ्गुर कोठामा लाँदैछु म, हेर्दै रहनु होला। ल हेर्नु होला, यो चाहिँ 70 दिन जन्मेको 70 दिनको बुङ्गुर हो। ठुलो छ, कम्तीमा 35 किलोदेखि 40 किलो छ। अब यो लगत्तै भोलि पर्सितिर पठाउने कुरा गर्दै हुनुहुन्छ साथीले। यो 50 दिनभन्दा यो कम्पनीमा आएर हुर्काउन मिल्दैन। अर्को कम्पनीमा यसरी खोर चेन्ज गरिरह्यो भने छिटो बढ्छ बुङ्गुर। दाना पानी, ठाउँको वातावरण, हरेक कुराहरू, हावापानी चेन्ज गराउनुपर्छ। त्यो भएर चेन्ज गरेर छिटो बढ्छ भन्ने एउटा कोरियनहरूले त्यसो गरेका हुन्। र अघि तपाईँको जुन खाली कोठा थियो, बुङ्गुर सानो थियो, कोठा सेम हो, खाली कोठा थियो। अहिले हेर्नुहोस् बुङ्गुर ठुलो बुङ्गुर बस्दाखेरि झ्याप्प ठाउँ सबै भरिएको छ। ठुलो छ बुङ्गुर पनि। खाने, बस्ने, हग्ने नि यस्तै त हो। हेर्नु होला, दाना पानी यही हो। आज चाहिँ यो दाना साथीले दाना ट्याङ्कीमा जान सकिएको कारणले अर्को ट्याङ्कीबाट बुरामा थापेर ल्याएर दिएको भन्नुहुन्छ। आज धेरै दुःख पाइयो भन्नुहुन्छ। हेर्दा पनि देख्न सक्नुहुन्छ दाना भरि छ, बुराबाट खनाइएको दाना हो। र कोरियामा यसरी काम गरिन्छ र धेरै स्यालेरी, उच्च स्यालेरी छ। थोरै जनश्रमबाट धेरै मुनाफा, धेरै प्रतिफल कमाउन सक्छन्। त्यसैले हामीलाई थोरै पर्सेन्ट साउहरूले पनि हामीले काम गरे बापत थोरै पर्सेन्ट दिएका हुन्, तैपनि उच्च स्यालेरी छ। 2 लाख 2 लाख नर्मल अब कमाउन सकिन्छ भनेर साथीले भन्नुहुन्छ। कुनै महिना त 2.5 लाखसम्म हुन्छ भन्नुहुन्छ। र यसरी हाम्रो देशमा पनि यो विज्ञान प्रविधि भित्रिने हो भने, यसरी कामहरू गर्न पाइने हो भने, सहजै गर्न पाइने हो भने विदेशमा आउन पर्दैन थियो होला। हाम्रो देशमा चाहिँ ढिलो रोटी खाएर आफ्नै परिवारसँग अथवा आफ्नै देशको स्वाभिमान बोकेर काम गर्न पाउँदाखेरि अर्कै मजा, अर्कै खुसी हुन्थ्यो। विदेशमा धेरै कठिनाइहरू सामना गर्नुपर्ने हुन्छ। अर्काको देशमा अर्काको भाषा, संस्कृति, खानपान, हरेक कुराहरू मिल्दैन। यी सबै कुराहरूलाई सामना गर्नुपर्ने, सहनुपर्ने हुन्छ। साउहरूले कहिलेकाहीँ त गाली गलोज गर्छ, हो पनि स्यालेरी दिएको छ, धेरै स्यालेरी दिएको छ,
यो एउटा मात्रै प्रब्लम भयो, एउटा मात्रै मिस्टेक भयो, एउटा मात्रै काममा गल्ती भयो भने यो खोरमा सबै बुङ्गुर मर्ने सम्भावना हुन्छ। एउटा मात्रै भ्याक्सिन मिस्टेक भयो भने सबै बुङ्गुर तपाईँको सबै बुङ्गुर मार्नुपर्ने अथवा फाल्नुपर्ने हुन्छ। तापक्रम एक दिन मात्र तापक्रम तलमाथि भयो, एउटा फ्यान चल्दैन भने बुङ्गुर सबै सोत्तर हुन्छ। त्यसैले हरेक कुराहरू रिस्क पनि छ, सलेरी पनि छ, रिस्क पनि छ र साहुहरूलाई पनि धेरै सजिलो छैन। यति सजिलै कोरियामा साहुहरूले पनि पैसा कमाएका छैनन्। बुङ्गुर कहिलेकाहीँ सबै मार्नुपर्ने हुन्छ। त्यसैले तपाईँलाई म अब कोरियामा समस्या आएको दिन सबै बुङ्गुर मार्दाखेरिको एउटा भिडियो हाल्दैछु, रेडी गर्नु होला। सक्यो ले ये बॉक्स लगाएर र हामीहरू यसै गरी आगामी दिनहरूमा पनि कोरियामा रहेर हामीले गर्ने कामहरू जानकारीमूलक भिडियोहरू अवश्य पनि लगाउने छौँ। हामीलाई हेर्दै रहनु होला र कोरियामा के कस्ता कामहरू गर्नुपर्छ, के कस्ता कामहरूको अनुभव छन्, हाम्रा अनुभवहरू जस्ताको जस्तै हजुरहरूसँग पुर्याउने कोसिस गरेका छौँ र गर्नेछौँ। प्रतिक्रिया भने हाम्रा भिडियोहरूलाई हेरेर प्रतिक्रिया भने दिन नभुल्नुहोला र हाम्रो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल इपिएस साथी, यसलाई धेरैभन्दा धेरै साथीहरूले सब्सक्राइब गरेर धेरै नेपाली साथीहरूमा, नेपाली श्रमजीवी व्यक्तिहरूमा, आतहरूमा यो भिडियो पुर्याई काम गर्न हौसला र प्रोत्साहन दिनुहुन्छ भन्ने आशा गरेका छौँ। र यस हाम्रो युट्युब च्यानल इपिएस साथी युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला, किनभने तपाईँलाई हामीले यस्तै नयाँ नयाँ भिडियोहरू, जानकारीमूलक भिडियोहरू लगाएको पहिलो नम्बरमा तपाईँले प्राप्त गर्नुहुनेछ। हवस् त, धन्यवाद।